NepalNews.com. News from Nepal, as it happens. शान्ति तथा पुनर्निर्माण मन्त्री रामकुमार श्रेष्ठले केही दलले विरोध गर्दैमा निर्वाचन नरोकिने दावी गर्नुभएको छ। शान्ति मन्त्रालयद्वारा सोमबार राजधानीमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले 33 वा 42 दलले विरोध गर्दैमा निर्वाचन नरोकिने र सरकार स्वच्छ निष्पक्ष निर्वाचन गर्न प्रतिबद्ध रहेको पनि दावी गर्नुभयो। कुनै पनि दलले विरोध गरे पनि चुनाव चाहिँ रोकिन्न, चुनाव हुन्छ। यो जुन चाहिँ 42 दल 44 दल जे भनिन्छ ती दलहरू सबैले विरोध गरे पनि चुनाव रोकिन्न। त्यस कारणले सरकार प्रतिबद्ध छ, पुरा स्वेच्छा व्यवस्था अप्नाएर चुनावलाई धाँधली हुन नदिकन, बुथ कब्जा हुन नदिकन निर्भयपूर्वक शान्तिपूर्वक र निष्पक्ष चुनाव गराउन हरसम्भव प्रयास सरकारले गर्नेछ। उहाँले निर्वाचन नभए मुलुककै लागि घातक हुने भन्दै सबै नागरिकहरूको सहयोग भए केही पार्टीको विरोधले फरक नपर्ने र यस्ता विरोधको सामना गर्न सरकार सक्षम रहेको पनि जिकिर गर्नुभयो। हामी चाहन्छौँ चुनाव मुक्ति हुनुपर्छ, होस्, यसको लागि सबैको सहयोग चाहिन्छ। जनताको सहयोग भयो भनेदेखि, पत्रकारको सहयोग भयो भने, नागरिक समाजको सहयोग भयो भने केही दलहरूको विरोध हुँदैमा निर्वाचनलाई केही फरक पर्दैन। केही उहाँहरूले गर्नु होला, केही घटनाहरू उहाँ गर्नु होला, तर सरकार ती सबै कुरालाई तह लगाउन सरकार सक्षम छ, अगाडि बढ्ने छ। त्यसै गरी उहाँले निर्वाचनका लागि गठन भएको सरकार निर्वाचन सम्पन्न नभएसम्म नहट्ने पनि स्पष्ट गर्नुभयो। यो सरकार त रहन्छ, यो सरकार त चुनाव निर्वाचन सरकार रहन्छ, चुनाव गर्न गठन सरकार हो, चुनाव निर्वाचन सरकार रहन्छ। त्यस कारणले हामी चाहन्छौँ चुनाव मुक्तिमा गरौँ, छिट्टै नै संसदमा चुनाव गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न हामी तयार छौँ र एक वर्षभित्रमा संविधानको खाका पनि बनेर त्यसको स्वीकृति पनि भइसकोस् भन्ने हामी चाहन्छौँ। सोही अवसरमा मन्त्रालयले हालसम्म 52 भूमिगत समूहलाई वार्ताद्वारा मूलधारमा ल्याएको र द्वन्द्वकालमा ध्वस्त भएका भौतिक संरचना पुननिर्माणका लागि हालसम्म करिब 6 अर्ब रूपियाँ खर्च भइसकेको पनि जानकारी दिनुभयो। शान्ति मन्त्री श्रेष्ठको भनाइ सम्बन्धी समाचार यति नै।